हार्दिक स्वागत छ आयुक्तरी युट्युब च्यानलमा। यो भिडियोमा हामीले 2077 भाद्र महिनाका सम्पूर्ण समसामयिक घटनाक्रमहरू लिएर उपस्थित भएका छौँ। योभन्दा अघिल्ला समसामयिक भिडियोहरू हेर्नुभएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा उक्त समसामयिक भिडियोहरूको लिङ्क रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। सुरु गरौँ 2077 भाद्र महिनाका सम्पूर्ण राष्ट्रिय समसामयिक घटनाक्रमहरू मार्फत। पहिलो घटनाक्रम रहेको छ 2077 भाद्र 2 गतेको राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन भएको थियो 101 वर्षको उमेरमा। उहाँको जन्म विक्रमसम्वत 1976 साल असोज 7 गते लमजुङको पुस्तुनमा भएको थियो। उहाँका विभिन्न चर्चित कृतिहरूको बारेमा कुरा गरौँ। मञ्जरी, गौरी, जस्तै मालती मङ्गले, हिमालपारी, हिमालवारी, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता, किन्नर किन्नरी, चारु चर्चा, आफ्नो बाँसुरी, आफ्नै धुन लगायतका कृतिहरू चर्चित रहेका छन् उहाँका। त्यस्तै घिमिरेले 2054 सालमा हिमालपारी हिमालवारी र 2058 सालमा चारु चर्चा कृतिका लागि साझा पुरस्कार प्राप्त गर्नुभएको थियो। त्यस्तै 2067 सालमा पद्मश्री साधना सम्मान पुरस्कार समेत उहाँले प्राप्त गर्नुभएको थियो। नेपाली साहित्यमा स्वच्छन्दवादी शैलीमा कलम चलाउने घिमिरेलाई 2060 साल असोज 9 गते सरकारले राष्ट्रकविको उपाधि प्रदान गरेको थियो। लागौँ अर्को समसामयिक गतिविधि। 2077 भाद्र 15 गते सहसचिव स्तरीय 4 बिमस्टेक पर्मानेन्ट वर्किङ कमिटीको भर्चुअल माध्यम मार्फत बैठक सम्पन्न भएको छ। मन्त्री परिषदले यसअघि नै श्रीलङ्कामा आयोजना हुने 21 बिमस्टेक सिनियर अफिसियल्स मिटिङमा नेपालको तर्फबाट सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वमा 3 सदस्यीय प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरिसकेको थियो। परराष्ट्र सचिव शङ्कर दास बैरागीको नेतृत्वमा हुने उक्त प्रतिनिधि मण्डलले भर्चुअल माध्यमबाट बैठकमा सहभागिता जनाउनेछ। बिमस्टेकमा बङ्गलादेश, भुटान, भारत, नेपाल, म्यानमार, थाइल्यान्ड र श्रीलङ्का सदस्य छन्। त्यस्तै युवराज खतिवडाद्वारा राजीनामा प्रदान गरिएको समसामयिक रहेको छ। 2077 भाद्र 19 अर्थ एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री युवराज खतिवडाले आफ्नो पदबाट राजीनामा दिनुभएको थियो। संविधानमा सङ्घीय संसदको सदस्य नभएको व्यक्ति 6 महिना मात्र मन्त्री पदमा रहन सक्ने व्यवस्था गरिएको छ। सोही व्यवस्था अनुसार मन्त्री बनेका खतिवडा त्यसरी नियुक्त भएको भदौ 20 6 महिना पुग्दै थियो। गत फागुन 21 दोस्रो पटक मन्त्री बनेका युवराज खतिवडाद्वारा राष्ट्रिय सभा सदस्यमा मनोनित नहुने भएपछि राजीनामा दिन लागेका हुन्। फागुन 20 उनी राष्ट्रिय सभा सदस्यको हैसियतमा मन्त्री भएका थिए। त्यस्तै 17 निजामती सेवा दिवस मनाइएको छ 2077 भाद्र 22 यस वर्षको निजामती सेवा दिवसको नारा स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन कायम राखिएको छ। यो नारा महत्त्वपूर्ण छ, याद राख्नुहोला। स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन नारा तय गरिएको थियो। निजामती सेवा दिवसको अवसर पारेर 10 कर्मचारीलाई उत्कृष्ट निजामती सेवा पुरस्कार र 30 निजामती सेवा पुरस्कार प्रदान गर्ने गरिन्छ हरेक वर्ष। र उत्कृष्ट निजामती सेवा पुरस्कार 1,00,000 र निजामती सेवा पुरस्कार 50,000 राशिको रहेको छ। त्यस्तै अनिरुद्ध प्रसाद सिंहको निधन भएको छ 2077 भाद्र 30 पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको 100 वर्षको उमेरमा निधन भएको छ। सिंह लोकसेवा आयोगको पहिलो अध्यक्ष समेत हुनुहुन्थ्यो। सिंह पहिलो मधेसी प्रधान न्यायाधीश हुनुका साथै नेपालमा सबैभन्दा कम उमेरमा प्रधान न्यायाधीश हुने व्यक्ति पनि हुनुहुन्थ्यो। 2013 जेठ 8 नियुक्त हुनुभएका सिंहको उमेर त्यति बेला 34 मात्र थियो। त्यस्तै सार्क अर्थमन्त्रीहरूको बैठक सम्पन्न भएको छ। सार्क अर्थमन्त्रीहरूको भर्चुअल बैठक 2077 भाद्र 31 सम्पन्न भएको छ। उक्त बैठकको अध्यक्षता परराष्ट्र मन्त्री प्रदीप गेवालीले गर्नुभएको थियो। उहाँले अर्थमन्त्रीको हैसियतमा उक्त बैठकको अध्यक्षता गर्नुभएको थियो र उक्त बैठकको नारा COVID-19 र दक्षिण एसियाली अर्थतन्त्र राखिएको थियो। अब लागौँ अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटनाक्रमतर्फ। पहिलो घटनाक्रम रहेको छ 2020 अगस्त 23 जर्मन च्याम्पियन बायर्न म्युनिकले 6 युरोपियन च्याम्पियन्स लिग जितेको छ। फाइनलमा उसले फ्रान्सको पेरिस सेन्ट जर्मेन PSGलाई 1-0 पराजित गरेर उक्त उपाधि जितेको हो। PSGले भने पहिलोपल्ट च्याम्पियन्स लिगको फाइनल खेलेको थियो। त्यस्तै अर्को समसामयिक रहेको छ जापानी प्रधानमन्त्री सिन्जो
आवेको राजीनामा आएको छ। 2020 अगस्त 28 स्वास्थ्यको कारण देखाउँदै जापानी प्रधानमन्त्री सिन्जो आवेले राजीनामा दिएका छन्। आवेको कार्यकाल सन् 2021 सेप्टेम्बरमा सकिँदै थियो। त्यस्तै प्रणब मुखर्जीको निधन भएको छ। 2020 अगस्त 21 भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको 84 उमेरमा निधन भएको हो। मस्तिष्कको अपरेसन गरिएका उनमा कोरोनाको पनि संक्रमण देखिएको थियो। भारतीय राजनीतिमा बौद्धिक र कुशल राजनीतिज्ञको परिचय बनाएका मुखर्जी सन् 2012 भारतको 13 राष्ट्रपतिमा चुनिएका थिए। मुखर्जी नेपाल मामिलामा विशेष जानकार पनि मानिन्छन्। 2 नोभेम्बर 2016 मुखर्जीले राष्ट्रपति विद्यादेवी भण्डारीको विशेष निमन्त्रणामा नेपालको 3 भ्रमण गरेका थिए। उक्त भ्रमण भारतीय राष्ट्रपतिबाट 18 भएको थियो। त्यस्तै पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निधनपछि उनलाई श्रद्धाञ्जली दिन मुखर्जी काठमाडौँ आएका थिए। उनी त्यति बेला अर्थमन्त्री थिए। त्यसअघि पनि विदेश मन्त्रीका रूपमा उनले धेरै पटक नेपालको भ्रमण गरेका थिए। उनको निधन 2020 अगस्त 31 भएको छ। त्यस्तै आर्थिक स्वतन्त्रता सूचकाङ्क प्रकाशित भएको छ। 2020 सेप्टेम्बर 11 आर्थिक स्वतन्त्रता सूचकाङ्क 2020 नेपाल 162 देशमध्ये 109 स्थानमा परेको छ। अघिल्लो वर्ष नेपालको स्थान 110 रहेको थियो। सार्क क्षेत्रका अन्य देशहरूको कुरा गर्दा श्रीलङ्का 83 स्थानमा छ र सार्कमध्ये सबैभन्दा अगाडि रहेको छ। त्यस्तै भुटान 98 स्थानमा छ, भारत 105 स्थानमा छ, नेपाल 109 स्थानमा छ भने पाकिस्तान 129 र बङ्गलादेश 133 स्थानमा रहेको छ। अफगानिस्तानलाई यस सर्वेक्षणमा समावेश गरिएको थिएन। त्यस्तै अफगान तालिबान शान्तिवार्ता सुरु भएको छ। 2020 सेप्टेम्बर 12 अफगान सरकार तथा तालिबान विद्रोही समूह बीचको पहिलो प्रत्यक्ष शान्तिवार्ता रहेको छ। यो कहाँ हुँदैछ? कतारको राजधानी दोहामा सुरु भएको छ। 2020 सेप्टेम्बर 12 सुरु भएको हो। वार्तामा भाग लिन अफगान सरकारको टोली सेप्टेम्बर 11 दोहा पुगेको थियो। 19 अघि अमेरिकामा आतंकवादी आक्रमण भए पश्चात अफगानिस्तानमा तालिबानको शासन अन्त्य भएको थियो र अफगानिस्तान अशान्त रहँदै आएको छ। र अर्को समसामयिकतर्फ लागौँ। महिला युएस ओपन ओसाकालाई प्रदान गरिएको छ। जापानकी नाओमी ओसाकाले महिलातर्फको युएस ओपन को उपाधि जितेकी छिन्। उनले फाइनलमा बेलारुसकी भिक्टोरिया अजरेन्कालाई हराएर सो उपाधि जितेकी हुन्। त्यस्तै पुरुषतर्फको युएस ओपनको कुरा गरौँ। पुरुषतर्फको युएस ओपन 2020 सेप्टेम्बर 13 फाइनल भएको थियो। डोमिनिकन थिएमले पुरुषतर्फको युएस ओपनको उपाधि जितेका छन्। 13 सेप्टेम्बरमा भएको फाइनलमा जर्मनीका 5 वरियतामा अलेक्जेन्डर जेभरेभलाई पराजित गरेका हुन्। दोस्रो वरियताका 27 थिएम युएस ओपन जित्ने पहिलो अस्ट्रियाली खेलाडी पनि हुन्। यसपल्टको प्रतियोगितामा राफेल नाडाल र रोजर फेडेरर खेलेका थिएनन् भने नोभाक जोकोभिच प्रतियोगितामा अमान्य घोषित भएपछि नयाँ खेलाडीले उपाधि जित्ने अवसर प्राप्त गरेका थिए। त्यस्तै अर्को समसामयिक प्रश्न रहेको छ, जानकारी रहेको छ। 2020 सेप्टेम्बर 16 जापानमा नयाँ प्रधानमन्त्री चुनिएका छन्। जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडिपीका नेता योशिहिदे सुगा जापानको नयाँ प्रधानमन्त्रीमा निर्वाचित भएका हुन्। यो नाम याद गर्नुहोला, योशिहिदे सुगा, जुन चाहिँ एलडिपी दलबाट रहेका छन्। सुगाले 465 सदस्य रहेको तल्लो सदनमा 314 मत प्राप्त गरे भने 245 सदस्य रहेको माथिल्लो सदनमा चाहिँ 142 मत प्राप्त गरेर निर्वाचित भएका हुन्। 71 सुगा सन् 1991 किची मियाजावापछि सबैभन्दा बढी उमेरका जापानी प्रधानमन्त्री भएका छन्। त्यस्तै गत अगस्त 28 सिन्जो आवेले स्वास्थ्य अवस्थाका कारण राजीनामा दिएपछि जापानका नयाँ प्रधानमन्त्रीका रूपमा सुगा चुनिएका हुन्। त्यो रहेका थिए 2077
महिनामा भएका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरू हामीले महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरूलाई मात्रै समेटेका थियौँ यो भिडियोमा। तपाईँहरूलाई हाम्रा सामग्री के कस्तो लाग्दैछ कृपया कमेन्टमा आफ्ना सल्लाह सुझावहरू प्रस्तुत गर्न नभुल्नुहोला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर मात्रै यो भिडियो क्लोज गर्नुहोला भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्दै अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।